नेपाली कांग्रेसले आज देशैभर सरकार विरुद्ध प्रदर्शन गरेको छ, कम्युनिस्ट सरकार चाहिँदैन भन्ने नारा आज सडकमा घन्केका छन्। सरकार अधिनायक बायतर्फ लम्किएको नेपाली कांग्रेसले आरोप लगाएको छ र यो सडक आन्दोलनलाई उसले निरन्तरता दिने पनि बताएको छ, प्रदर्शनलाई निरन्तरता दिने पनि बताएको छ। नेपाली कांग्रेसले गरेको यही प्रदर्शनको सम्बन्धमा आज हामीसँग कुराकानी गर्नको लागि नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधि यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। उपसभापतिज्यू, इमेज समाचारमा स्वागत छ। धन्यवाद हजुर। अब यो जनताले दुई तिहाई बहुमत दिएको सरकार छ अहिलेको, अब यो सरकार गठन भएको जम्मा 5 महिना भएको छ र तपाईँहरूले आज यो कम्युनिस्ट सरकार चाहिँदैन भनेर प्रदर्शन गर्नुभएको छ, आजको विरोध प्रदर्शनको कुनै औचित्य थियो र उपसभापतिज्यू? आजको विरोध प्रदर्शनको पुरै औचित्य थियो छ। अब यो सरकार दुई तिहाईको दम्भबाट अत्यन्त के अरे परिचालित भएर आफूलाई अधिनायकवादतिर जाँदैछ, सर्वसत्तावादतिर जाँदैछ। हामीले निर्वाचन प्रणालीमा विश्वास गरेर निर्वाचन प्रणालीबाट निर्माण गरेको सरकारको बारेमा सरकार ढाल्ने सरकारको कुरालाई हामीले टार्जेट बनाउने हाम्रो कुनै उद्देश्य हुँदैन। बहुदलवादी, लोकतन्त्रवादी, संसदीयवादी प्रणालीमा विश्वास गर्ने भएको कारणले, तर सरकारले आफ्नो 100 दिनको काम पनि जनताको पक्षमा गरेन, संहिताको पक्षमा गरेन, लोकतन्त्रको पक्षमा गरेन र 100 दिनको सकिसकेपछि अहिलेसम्मको कुरा हेर्ने हो भनेदेखि यो जस्तो हो सभामुख उपसभामुखको कुरा हो। अब सभामुख र उपसभामुख तपाईँको संविधानमै लेखिएको छ कि दुईवटा अलग अलग पार्टी हुनुपर्दछ। म तपाईँ मार्फत सरकारलाई र सबै जनतालाई ध्यान आकर्षण गर्न चाहन्छु के अहिले संघीय संसदमा र प्रदेश सभाहरूमा सभामुख र उपसभामुख के दुईवटा अलग अलग पार्टीको छ त? छैन भने त संविधान विरोधी भयो कि भएन? त्यस्तै तपाईँको सरकारले अस्ति नेपाली काङ्ग्रेसको समयमा गोविन्द केसीको अनसनलाई सम्बोधन गर्नको लागि सबैले मान्ने गरी चिकित्सा विधेयक अध्यादेशद्वारा पारित पठाएको थियो, त्यसले पनि उल्टाइदियो। त्यसको लागि पनि हामीले सरकारको विरुद्धमा जानुपर्ने भयो, अनसन भयो, समर्थन गर्यो, अनि मात्र अहिले आएर सम्झौता भएको छ। जति पनि तपाईँको प्रेसको कुरा हुन्छ, निजामती कर्मचारी सेवाको कुरा छ, प्रहरीको कुरा छ, यो सार्वजनिक उपसभापतिज्यू सबै नियुक्तिहरूलाई उल्टाइदिने, अब तपाईँले भन्नुभयो सभामुख उपसभामुखको प्रसङ्ग, अब त्यो अदालतमा पुगिसक्यो त्यो कुरा, त्यो त्यसको छिनोफानो अदालतले गर्ला। डाक्टर गोविन्द केसीसँगको प्रकरण अब त्यो आज संसदमा त्यो अदालतमा त्यो विधेयकमा प्रस्तुत भइसकेको छ। अब यस्तो स्थितिमा हिजो तपाईँहरू सरकारमा हुँदाखेरि पनि कम्युनिस्टहरूले यही आरोप लगाउँथे, अधिनायकवाद भयो, निरङ्कुशतातर्फ ढल्कियो भनेर, अहिले तपाईँहरू पनि त्यही भन्दै हुनुहुन्छ। अब विगतका जस्तै यही पुराना आरोपले मात्रै जनताको मत मन जित्न सकिएला उपसभापतिज्यू? होइन, त्यो त आजै तपाईँको हामीले नेपाली काङ्ग्रेस केन्द्रीय समितिद्वारा निर्णय गरेर 77 जिल्लामा तपाईँको 1 दिनको जुलुस निकालौँ भनेर एउटा परिपत्र दिएर त्यो व्यापक तयारी पनि गरेका थिएनौँ र वर्षाको मौसम पनि छ। आज हेर्नु 76 बुस्ताङ बाहेक 76 जिल्लामा तपाईँको जुलुस भएको छ। त्यसको अर्थ के हो भने जनताले चाहेको छ र तपाईँको 5 लाखभन्दा बढी जनता त्यहाँ सडकमा ओर्लिएका छन् सरकारको विरुद्धमा। यो पहिले हाम्रो पालामा हामीले लोकतान्त्रिक मान्यताअनुसार संविधानको व्यवस्थाअनुसार बहुदलको सिद्धान्तअनुसार हामीले काम गरेका थियौँ। अहिलेको सरकारले यो संहिताको पक्षमा कुनै काम गरिरहेको छैन, सबै अधिकार प्रधानमन्त्री कार्यालयमा केन्द्रित गरिरहेको तपाईँको हामीले पाइरहेकै छौँ नि त। त्यस कारणले अब अर्को कुरा सभामुख उपसभामुख कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो, यो गम्भीर कुरा हो। सभामुखले रुलिङ गर्नुभएको छ कि यसमा बोल्न पाइँदैन। योभन्दा पहिले पनि संसदको विषयहरूमा अदालतमा कुरा रहे तापनि अर्को तरिकाले संसदमा छलफल भएको छ, छलफल मात्रै होइन निर्णय पनि भएको छ। त्यस कारणले यसमा यो सभामुख र उपसभामुखको बारेमा संविधानमा जुन व्यवस्था छ त्यो व्यवस्था कार्यान्वयन गर्नको लागि बोल्नै पाइँदैन, संसदमा छलफलै गर्न पाइँदैन भन्ने कुरा यो गलत कुरा हो। तर अब संसदमा माग राख्न गर्न पाइँदैन।
संसद में विचाराधीन मुद्दा को बारे में नबोलौं भनेर सभामुखले रूलिंग गर्दाखेरि अब फेरि अधिनायक बादै आउन थाल्यो भनेर त्रसित हुनुपर्ने जरुरी के थियो? त्यो रूलिंग गलत हो, त्यो रूलिंग गर्न पाइदैन उपसभापति ज्यू। अब अहिले हजुरहरु यो सभामुख र उपसभामुखको पद सुन्नुस् है, सभामुख र उपसभामुखको पद भनेको संसद भित्रको पद हो। संसद भित्रको पदको बारेमा सार्वभौम जनताको प्रतिनिधित्व गर्ने सांसदले आफ्नो कुरा उठाउन पाउँछ, त्यो जहाँसुकै भए तापनि उठाउन पाउँछ। अर्को तपाईँलाई उदाहरण दिन चाहन्छु, यो फास्ट ट्र्याकको बारेमा संसदमा कुरा हुँदा हुँदै पनि अदालतमा कुरा हुँदै पनि सरकारले त्यो बेलामा छलफल गरेको हो कि होइन, आफ्नो बेलामा गर्दै अहिले गर्न नपाइने भन्न पाइन्छ? अरू धेरै यस्ता विषयहरू छन् जुन कि तपाईँको संसदमा छलफल भइरहेको विषयमा अदालतमा तपाईँको छलफलमा हुन्छ। त अदालतमा भएको विषयमा तपाईँको छलफलै गर्न पाइदिने भने लोकतन्त्रको यस्तो मान्यता होइन, यसबाट अदालतको अपमान हुँदैन। होइन, आम जनताले त अब यो अहिले विकास समृद्धि भनिरहेछ, जतिखेर पनि अब छोटो सरकार भयो, स्थिर सरकार रहेन भन्ने कुरा गर्दा गर्दा अब स्थिर सरकार आएको छ। तर अब यो आम सरकारका विषयभन्दा पनि प्रतिपक्षको काम सरकारको विरोधै गर्ने हो भन्दै यो सरकारले आम जनताको दैनिक जीवनसँग सम्बन्धित विषयहरू तेल, तरकारी, चावल, अन्न, औषधि उपचारहरू सहज रूपमा पाउनुपर्छ भन्ने बन्दोबस्त गर्नुको सट्टामा जहाज चलाउँछु, रेल ल्याउँछु, अनि प्रधानमन्त्रीले उखान टुक्क लगाएर यो काङ्ग्रेस त सिद्धो, काङ्ग्रेस छँदै छैन भनेको सरकारको ध्यान त जनताको दैनिक जीवनसँग सम्बन्धित विषयहरूमा र विकास योजनाहरूमा लानुपर्छ नि। काठमाडौँ र देशभरिमा तपाईँको खाल्डो सडक पुर्या त्यस्तै छ, त्यतापट्टि सरकारको ध्यान छैन। सरकारले आफैले के गरिदिएको छ भनेदेखि पुरानो निर्णयहरूलाई पल्ट्याउने, उल्ट्याउने, अनि काङ्ग्रेस प्रतिपक्षको विरुद्धमा आलोचना गर्ने, राजा महेन्द्रको पालामा र पञ्चायतको पालामा भन्ने गर्दै थियो यो काङ्ग्रेसीहरू मुठीभर छ। अब अहिले तपाईँको सत्ता पक्षले प्रधानमन्त्रीले के भन्नुहुन्छ भने काङ्ग्रेस सिद्धियो, काङ्ग्रेसको काम भन्दैछु। अब त सरकारले दुनियाँलाई थाहा पाएको होला नि त, काङ्ग्रेसलाई तपाईँको त्यसै जिस्काउने काम सरकारले र अधिनायकवादी कुनै पनि पक्षले नगरोस् भन्ने म यहाँबाट चेतावनी दिन चाहन्छु। तर अब यो वर्षौँदेखि थुप्रिएका विकृति, वर्षौँदेखि हुन नसकेका कामहरू अब सरकारले 5-6 महिनामा सबै कुराको कायापलट गरिदिन्छ, गर्नुपर्छ भनेर दबाब दिनु कति उचित छ? हेर्नुहोस्, हामीले आफ्नै तर्फबाट बडो संयम राखेका छौँ। वर्षौँदेखि जे विकृत भएका छ जुन विषयहरूमा, त्यसलाई सुधार्नलाई, विकासको काम गर्नलाई आफ्नो ध्यान आफ्नो काम गर्नु पर्थ्यो नि। यो सरकारले 100 दिनमा के गर्यो? पार्टीको काम गर्यो, पार्टी दुइटा मिलाउने काम गर्यो, खोइ त जनताको सरकारका विषयहरूमा ध्यान दिएको? त्यस कारणले सरकारले सरकारको हैसियतले जनताको पक्षमा गर्नुपर्ने कामहरू गरेको छैन। सरकारले अनगोइङ प्रोजेक्टहरू जुन पहिलेदेखि तपाईँको सडकको बारेमा, शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा, बिजुलीको बारेमा, टेलिफोनको बारेमा, होइन, जुन तपाईँको कार्यक्रमहरू योजनाहरू लागू भएको छ र सञ्चालित छ, त्यसलाई छिटोभन्दा छिटो तपाईँको कार्यान्वयन गरौँ, त्यस्तातिर पनि सरकारले ध्यान दिएको छैन। सरकार केमा ध्यान गएको छ त? शेरबहादुर देवाको पालामा भएको राजनीतिक नियुक्तिहरू खारिज गरेर आफ्नो मान्छे भर्ना गर्ने, निजामती सेवाको कर्मचारीहरूलाई छानी रासा सौको तपाईँको 55 करार सेवामा रहेका स्ट्रिङरहरूलाई खारिज गर्ने, त्यस्तै तपाईँको यो ऊर्जा आयोगको, त्यस्तै तपाईँको निजामती सेवाको प्रहरीको हो, यस्ता यस्ता काममा लागेको छ सरकार। खोइ तपाईँले भने जस्तै यो पहिलेदेखि तपाईँको काम बाँकी रहेको कुराहरूमा सरकार कहाँ समय दियो? सरकारले ध्यान दिनुपर्ने एकातिर, ध्यान दिइरहेको छ अर्कोतिर। त्यस कारणले यो हामीले हेरिरहेका छौँ, अदालतमा हस्तक्षेप, यो व्यवस्थापिका संसदमा हस्तक्षेप, व्यवस्थापिका संसदमा हस्तक्षेप हो नि त, त्यस्तै प्रेसमा आतङ्क, यो उद्योगी र व्यापारी क्षेत्रमाथिको आतङ्क, करको आतङ्क, अहिले सङ्घीयता कार्यान्वयनको लागि सुन्नुहोस् है, सङ्घीयता कार्यान्वयनको लागि तपाईँको नियम कानुन बनाउनु पर्ने, 7 प्रदेश छन्, मुख्यमन्त्रीहरू छन्, त्यहाँ गृहमन्त्री भन्ने छ, के अरे यो आन्तरिक मामला मन्त्री भन्नेको त गृहमन्त्री हो नि त, त्योसँग न पुलिस छ, न निजामती सेवा छ। सरकारले यो सङ्घीय
संरचना अनुसार को संविधान हामीले लागू गरिसकेपछि र यो कांग्रेसकै जस जान्छ शेरबहादुरलाई नै जस जान्छ कि कम से कम हामीले संविधान अनुसार चुनाव गरायौं चुनाव गराउने सबै काम त भयो तर त्यसपछि थप उपकरणहरू थप अवयवहरू थप अधिकारहरू थप संगठनात्मक संरचनाहरू जुन दिनुपर्ने हो केन्द्र को नियन्त्रण में रहेको संगठन मध्ये उपसभापति जी उपसभापति जी गरिरहेको छैन उपसभापति जी यहाँले अब अहिले अदालतको पनि एकदि प्रसंग उठाउनु भयो अहिले संसदीय सुनवाई समितिमा प्रस्तावित प्रधान न्यायाधीश को बारे में निर्णय लिन ढिलाइ भइरहेको छ यस सम्बन्धमा नेपाली कांग्रेसको आधिकारिक धारणा के हो होइन यो त तुरुन्तै तपाईको सुनवाई समितिमा कुनै उजुरी पनि परेको छैन यो के परीक्षा प्रमाणपत्रको बारेमा हाम्रो साथीहरुले त्यही भन्नु भएको छ र सुनवाई समितिमा सुनवाई काम टुङ्गिसकेको छ यो सुनवाई समितिले तुरुन्त अनुमोदन गर्नुपर्छ सुनवाई समितिलाई नेकपाले कम्युनिस्टहरुले तपाईको आफ्नो कठपुतली बनाउन खोजेको छ र न्यायपालिकामा प्रत्यक्ष हस्तक्षेप गरिरहेको छ दीपक राज जोशी प्रधान न्यायाधीशलाई तुरुन्तै तपाईको यो सुनवाई समिति मार्फत अनुमोदन गर्नुपर्दछ भन्ने कांग्रेसको धारणा हो त्यसमा हस्तक्षेप गर्नु हुँदैन यो जानी जानी न्यायपालिकालाई पंगु बनाउने त्यो त त्यो त तपाईहरुले नै बनाएको नियमावलीमा अनुमोदन गर्न नसक्ने भन्ने कुरा पनि त छ नि अब त्यो गर्दाखेरि चाहिँ नि अदालतमा हस्तक्षेप गरेको अनुमोदन गर्न नसक्ने त बुझे मैले अनुमोदन गर्न नसक्ने त छ तर प्रधान अहिलेकै प्रधानमन्त्रीको अध्यक्षतामा संवैधानिक परिषद तपाईको बैठक गरेर अहिलेको प्रधान न्यायाधीशको नाउँ सिफारिस गरेको अहिलेको जो प्रधान न्यायाधीश हुनुहुन्छ त्यसको जागिरमा उहाँले प्रवेश गर्नु बेलामा जुन प्रमाणपत्रहरु तपाईको स्वीकार गरिएको थियो मानिएको थियो आज यति वर्षपछि त्यसले अस्वीकार गर्ने कुनै कारण नै छैन र त्यसो भए त प्रधानमन्त्री जी अयोग्य हुनुहुन्छ असक्षम हुनुहुन्छ प्रधानमन्त्री जी को अध्यक्षता बसेको संवैधानिक परिषदले यो नाउँ सिफारिस गरेको त उहाँ नै त नैतिक दृष्टिकोणले तपाईको पद बसिरहनु भएन नि त त्यसकारणले यो काम तपाईको संसदीय सुनवाई समितिलाई स्वतन्त्र भएर गर्न दिइरहेको छैन अहिलेको कम्युनिस्ट सरकारले कम्युनिस्ट पार्टीबाट पोलिट ब्युरोको बैठक गरेर कम्युनिस्ट पार्टीको पार्टीको मिटिङ गरेर अनि त्यसपछि सुनवाई समिति यस्तो निर्णय गर्नुपर्छ उस्तो निर्णय गर्नुपर्छ त्यो पनि स्वतन्त्र न्यायपालिका जस्तो विषयलाई तपाईको यो पंगु बनाउनको लागि गर्नु यो राम्रो कुरा होइन यो घोर आपत्तिको विषय हो यो हस् त उपसभापति ज्यू हामीलाई समय दिनुभयो हामी धेरै धेरै आभारी छौ धन्यवाद धेरै धेरै धन्यवाद यो आजको सरकारले यो 75 जिल्लामा भएको प्रदर्शन कांग्रेसको प्रदर्शनलाई यो चेतावनीको रूपमा खबरदारीको रूपमा राम्ररी सुन्नुपर्छ ग्रहण गर्नुपर्छ भन्ने अहिले पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि आज देशव्यापी रूपमा कङ्ग्रेसले सरकार विरुद्ध गरेको प्रदर्शनको विषयमा हामीसँग प्रत्यक्ष संवादमा जोडिनु भएको थियो